साथीहरू हजुरहरू सबैलाई स्वागत छ आज हामी समसामयिक जानकारीको साथै अन्य वस्तुगत प्रश्नहरू जुन आउँदै गरेका लोकसेवा इक्जामलाई अत्यन्तै ते महत्त्वपूर्ण छन् ती प्रश्नहरू छलफल गर्नेछौँ छोटो समयमा राम्रो तयारी गर्न हजुरहरूलाई यस भिडियोले पक्कै महत्त्वपूर्ण भूमिका खेल्नेछ र एउटा अनुरोध साथीहरूले यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला ताकि नयाँ नयाँ आइक्यू ट्रिक्स समसामयिक जिके साथै भिडियो सहज रूपमा हजुरहरू समक्ष आउनेछन् लोकसेवाको तयारीमा रहने धेरै साथीहरूलाई नयाँ नयाँ समसामयिक जानकारी आइक्यू क्वेसन र सोल्युसन साथै जीके सम्बन्धी सम्पूर्ण पिडिएफ आवश्यक पर्न सक्छ त्यसको लागि भिडियो सबै हेर्नुहोला पिडिएफको लिङ्क र कहाँ पाउन सकिन्छ पिडिएफ नोट्स भन्ने बारे म यसै भिडियोमा जानकारी दिनेछु अब आजको विषयवस्तुतर्फ लागौँ विश्व शिक्षक दिवस एक नम्बरमा रहेको छ विश्व शिक्षक दिवस कहिले मनाइन्छ त हरेक वर्ष अक्टोबर पाँचमा मनाउने गरिन्छ सन् उन्नाइस सय चौरानब्बेदेखि मनाउन सुरुवात गरिएको हो सन् दुई हजार बिसको नारा के रहेको छ त विश्व शिक्षक दिवस सन् दुई हजार बिसको नारा टिचर्स लिडिङ इन क्राइसिस रिम्यानेजिङ द फ्युचर रहेको छ यस्तै अर्को क्वेसन रहेको छ दुई नम्बरमा राष्ट्रिय महिला अधिकार दिवस हरेक वर्ष जेठ सोह्र गते मनाइने विक्रमसम्म दुई हजार छ्याहत्तर जेठ सोह्रमा पहिलोपटक मनाइएको हो दिवस मनाउने निर्णय विक्रमसम्म दुई हजार छ्याहत्तर जेठ छ गते मन्त्री परिषदकोले निर्णय गरेको हो यस्तै दुई हजार सतहत्तरको नारा के रहेको छ त लैङ्गिक हिंसा र विभेदको अन्त्य आर्थिक रूपान्तरण अबको गन्तव्य लैङ्गिक हिंसा र विभेदको अन्त्य आर्थिक रूपान्तरण अबको गन्तव्य दुई हजार सतहत्तर सालको राष्ट्रिय महिला अधिकार दिवसको नारा हो यस्तै भर्खर मात्र फेवातालको नयाँ क्षेत्रफल कायम भएको छ फेवातालको क्षेत्रफल एघार हजार दुई सय पचपन्न रोपनी अर्थात् पाँच पोइन्ट सात दुई छ वर्ग किलोमिटर कायम भएको छ प्रतिवेदन विक्रमसम्म दुई हजार सतहत्तर फागुन सोह्रमा सार्वजनिक भएको हो यस्तै चार नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय सामाजिक न्याय दिवस दुई हजार एक्काइस कहिले मनाइन्छ त हरेक वर्ष फेब्रुअरी बिसमा मनाउने गरिन्छ नारा के रहेको छ त डिजिटल अर्थव्यवस्थामा सामाजिक न्याय यस्तै सन् दुई हजार सात नोभेम्बर छब्बिसमा संयुक्त राष्ट्रसङ्घको महासभाले मनाउने निर्णय गरेको हो समाजमा हुने हरेक प्रकारका विभेद अन्त्य गर्न जागरुक फैलाउने उद्देश्यसहित यो अन्तर्राष्ट्रिय सामाजिक न्याय दिवस मनाउन सुरु गरिएको हो स्मरण रहोस् नेपालको संविधानको धारा बयालिसमा सामाजिक न्यायको हकको व्यवस्था गरिएको छ यस्तै अर्को क्वेसन रहेको छ पाँच नम्बरमा चिन नेपाल मैत्रीपूर्ण औद्योगिक पार्कको शिलान्यास कहिले भएको हो चिन नेपाल मैत्रीपूर्ण औद्योगिक पार्कको शिलान्यास कहिले भएको हो विक्रमसम्म दुई हजार सतहत्तर फागुन सोह्र गते प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको हो यस्तै झापाको दमक नगरपालिका गौरा द नगरपालिका र कमल गाउँपालिका क्षेत्रमा पर्ने एक्काइस सय बिगा क्षेत्रफलमा निर्माण हुने यस्तै छ नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस हरेक वर्ष डिसेम्बर सातमा मनाउने गरिन्छ अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस हरेक वर्ष डिसेम्बर सातमा मनाउने गरिन्छ सन् दुई हजार बिसको नारा के रहेको छ त एडभान्सिङ इनोभेसन फर ग्लोबल एभिएसन डेभलपमेन्ट रहेको छ यस्तै विश्व एड्स दिवस कहिले मनाइन्छ त हरेक वर्ष डिसेम्बर एकमा मनाउने गरिन्छ एचआइभी र एड्स सम्बन्धी प्रभावकारी रोकथाम हेरचाह सहयोग तथा उपचार सेवाको लागि विश्वव्यापी ध्यान आकर्षण गर्दै जनचेतना जगाउन सन् उन्नाइस सय अठासीदेखि मनाउन सुरुवात गरिएको हो यस्तै सन् दुई हजार बिसको त्यात्तिसौँ विश्व एड्स दिवसको नारा के रहेको छ त ग्लोबल सोलिडारिटी एन्ड सेयरिङ रेस्पोन्सिबिलिटी रहेको छ आठ नम्बरमा रहेको छ नयाँ क्वेसन अर्को विश्वको सबैभन्दा बढी एड्स प्रभावित महादेश अफ्रिका महादेश हो भने देश चाहिँ कुन हो इस्वातिनी हो नौ नम्बरमा रहेको छ उत्तर अमेरिकामा पाइने शीतोष्ण कोणधारी वनलाई के भनिन्छ बा बोरेल भनिन्छ जस्तै अर्को क्वेसन मरुभूमि नभएको महादेश कुन हो युरोप एघार नम्बरमा रहेको छ पृथ्वीको केन्द्रमा सूर्यको आकर्षक आकर्षण शक्ति चन्द्रमाको तुलनामा कति गुणा बढी छ पृथ्वीको केन्द्रमा सूर्यको आकर्षण शक्ति चन्द्रमाको तुलनामा कति गुणा बढी छ त सोह्र गुणा बढी छ बाह्र नम्बर बिहारको दुःख बङ्गालको दुःख दामोदर भनेर चिनिने नदी कुन हो त कोसी हो एउटा रुखले सर्दर दैनिक कति अक्सिजन उत्पादन गर्दछ त दुई पोइन्ट सात केजी सर्दर दुई पोइन्ट सात केजी अक्सिजन उत्पादन गर्दछ चौध नम्बर बहुमूल्य धातु हिरा केबाट बनेको का हुन्छ कार्बनबाट बनेको का हुन्छ नेपालबाट तिब्बतको लासासम्मको दूरी कति छ आठ सय चालिस किलोमिटर यस्तै अर्को क्वेसन सोह्र नम्बरमा रहेको छ सबैभन्दा चौडा सडक भएको जिल्ला कुन हो त मोरङ जिल्ला हो अर्को क्वेसन नेपालको सर्वाधिक गर्मी हुने स्थान कुन हो नेपालगञ्ज बाँके अठार नम्बरमा रहेको छ औद्योगिक परिवर्तनलाई औद्योगिक क्रान्तिको संज्ञा दिने व्यक्तिको हुन् त राय नवी हुन् उन्नाइस नम्बर कान्तिपुर सहरको निर्माण संस्थापक राजा को हुन् त गुण कामदेव अथवा लक्ष्मी कामदेव तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाउने हँसाएका राजा को हुन् त प्रताप मल्ल हुन् यस्तै एक्काइस नम्बर बिचमा पल परेको मुद्रा चलाउने राजा को हुन् त पृथ्वी विक्रम शाह हुन् बाइस नम्बरमा रहेको छ लुम्बिनीमा काठमारमा रोक लगाएका नेपालका प्रधानमन्त्री को हुन् चन्द्र शमशेर हुन् तेइस नम्बरमा रहेको छ यौदी धर्मका पर्वतक को हुन् त हजरत मुसा यौदी धर्मका पर्वतक हुन् अर्को हुन। क्वेसन जिरेल जातिको मूल थलो कहाँ छ दोलखा र रा, रामेछाप पच्चिस नम्बरमा रहेको छ वैवाहिक संस्कारमा दुबो र ढुङ्गा हातमा लिई शपथ खुवाउने चलन कुन जातिमा रहेको छ लिम्बू जातिमा रहेको छ छब्बिस नम्बर नेपाली भाषालाई राजभाषाको मान्यता दिनेको हुन् त नागराज हुन् यस्तै अर्को क्वेसन रहेको छ सत्ताइस नम्बरमा कलाको दृष्टिकोणले काठमाडौँ उपत्यकालाई के भनिन्छ खुला सङ्ग्रहालय भनिन्छ अठाइस नम्बरमा रहेको छ सहकारी सङ्ग्रहालय कहाँ रहेको छ चितवनमा रहेको छ यस्तै भूमि सुधार एन जारी कहिले भएको हो त उन्तिस नम्बरमा के कोइसन छ भूमि सुधार एन जारी कहिले भएको हो विक्रमसम्म दुई हजार एक्काइसमा भूमि सुधार एन जारी भएको हो यस्तै को पुरा रूप के हो फुल फर्म फुलफर्म को डबल ट्याक्स एभाइडेड एग्रिमेन्ट यस्तै अन्तरिक्षमा प्रवेश गर्ने पहिलो पुरुष पर्यटकको हुन् त यो पहिलेको नासुमा पनि आएको क्वेसन हो साथीहरू अन्तरिक्षमा प्रवेश गर्ने पहिलो पुरुष पर्यटकको हुन् त डेनिस टिटो हुन् यस्तै जनकपुर एदुकुवा सडक कुन जिल्लामा पर्दछ धनुषामा तेत्तिस नम्बरमा रहेको छ काठमाडौँ दिल्ली पहिलो हवाई सेवा कहिले भएको हो त विक्रमसम्म दुई हजार सोह्र माघ दुई गते काठमाडौँ दिल्ली पहिलो हवाई सेवा अर्को क्वेसन रहेको छ इलेक्ट्रोम्याग्नेटिक वेबका आविष्कारक को हुन् हेनरी हट हुन् इलेक्ट्रोम्याग्नेटिक वेबका आविष्कारक हेनरी हट पैँतिस नम्बरमा रहेको छ काठमाडौँ उपत्यका बाहिर खोलिएको पहिलो कलेज कुन हो त ठाकुर राम कलेज बिरगन्ज र साथीहरू अन्त्यमा एउटा जानकारी यस भिडियोमा रहेका सम्पूर्ण प्रश्न उत्तर साथै अन्य समसामयिक जानकारीको सबै पिडिएफ नोट्सको लागि हाम्रो यस भिडियोको कमेन्टमा आफ्नो जिमेल आइडी राख्नुहोला सबै साथीहरूलाई जिमेलमा पिडिएफ नोट्स सेन्ड गरिनेछ यो भिडियो अत्यन्त अन्त्यसम्म भएकोमा सबैलाई धन्यवाद र सबै जानकारी इक्जाम टाइमको लागि सुरक्षित राख्न चाहनुहुन्छ भने यो भिडियोलाई आफ्नो फेसबुकमा सेयर गर्नुहोला धन्यवाद